अवेरनेस प्रोग्राम हामीले सञ्चालन गरिसकेका छौँ अनि विशेष यो मनाउनेको उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ विशेष हाम्रो मसिनो नानीहरू जति पनि ऋषिहाटमा हुर्किरहेको छ बढिरहेको छ अनि यिनीहरू नै भोलिको यस ठाउँको देशको कर्णधारहरू भएको कारणले गर्दाखेरि हामीले यी मसिना बालक बालिकाहरूलाई यही कुराहरू सिकाइरहेका छौँ कि विशेष आजको यस एड्स दिनमा जति पनि हाम्रो एच डे सेलिब्रेसन भइरहेको छ ऱ्याली भइरहेको छ अवेरनेस प्रोग्राम भइरहेको छ त्यसमा विशेष हामीले नानीहरूले चाहिँ कहीँ कतै पनि भोलिको दिन जब समाज चलाउने हुन्छ जब देशलाई चलाउने हुन्छ अनि यी रोग घातक रोग विषय सम्बन्ध चाहिँ एकदमै यिनीहरू जानकारी पर्याप्त रूपमा यस बिरामी सम्बन्ध यिनीहरूले पाएको होस् भनेर हामी चाहन्छौँ त्यसमध्ये त्यति मात्र नभएर यस बिमारी लागेका जति पनि व्यक्तिहरू यस ठाउँमा यस समाजमा यसरी बसिरहेका छ ती व्यक्तिहरूलाई घृणा गर्ने हेतुले त होइन तर उनीहरूलाई समाजमा हामीले जतिकै एउटा स्वस्थ व्यक्तिको एउटा जुन चाहिँ स्तरमा हामी ती व्यक्तिलाई राख्छौँ त्यही स्तरमा ती एचआइभी पीडित व्यक्तिहरू पनि बसोस् उनीहरूलाई पनि हामीले माया गर्नुपर्छ उनीहरूलाई पनि हामीले एउटा आज हाम्रो मानवीय हिसाबमा उनीहरूलाई पनि हामीले राम्रो असल ढङ्गमा उनीहरूसित बर्ताव गरेर उनीहरूलाई पनि त्यो एउटा मानिस हुनमा अनि एउटा असल मान्छे हुनमा चाहिँ उनीहरूले पनि त्यो कुराहरूमा आफैलाई भान होस् र आफू यस हीन भावना अर्थात् यस बिमारीले ग्रसित भएको भन्ने एउटा भावना नआएर चाहिँ म पनि एकदमै खुल्ला रूपले यस समाजमा जिउन सक्छु भन्ने होस् भन्ने हेतुले आज नानीहरूलाई यी कुराहरू हामीले बताइरहेका छौँ अनि त्यति मात्र नभएर यस नानीहरूद्वारा चाहिँ यस ऋषिहाट यस ठाउँमा पनि यहाँका मानिसहरूले पनि यी रोग सम्बन्ध धेरै जानकारी पाओस् भन्ने हामी चाहन्छौँ त्यति मात्र नभएर यी रोग के हो कसो हो हामीले धेरै प्लेकार्डहरू पनि हामीले बोकेका थियौँ अनि प्लेकार्ड मार्फत पनि धेरै मानिसहरूलाई एड्स सम्बन्धी स्टप एड्स सम्बन्धी हामीले धेरै कुराहरू बताउन हामीले चाहेका थियौँ अनि हामीले आशा पनि गरेका छौँ यस ठाउँका मानिसहरूले यो घातकभन्दा घातक रोग जसको चाहिँ कुनै दबाई नै छैन जसको चाहिँ कुनै इलाजै छैन यस्तो बिमारी सम्बन्ध आफै सुरक्षित रहेर यस रोग फैलिन अनि यस रोगदेखि बाँच्न चाहिँ व्यक्ति प्रत्येक एक एकजना चाहिँ सुरक्षित भए चाहिँ साँच्चै नै यस ठाउँ स्वच्छ समाज एउटा असल गाउँ अनि साँच्चै नै एचआइभी मुक्त गाउँ फेरि पनि हाम्रो ऋषिहाट बन्न सक्छ भन्ने हेतुले ब्रिज अफ ऋषिहाटले आज यस एज डे आयोजना गरेको थियो अनि एकदमै सफल भएको कुराले हामी सम्पूर्ण ऋषिहाटका हामी स्टाफहरू एकदमै यसमा खुसी पनि छौँ साथै हाम्रो सम्पूर्ण स्टेट अफिस हाम्रो एडमिन अफिस सिक्किममा रहेका हाम्रा सम्पूर्ण स्टाफहरू हाम्रा कोअर्डिनेटर रिजनल कोअर्डिनेटर प्रोग्राम कोअर्डिनेटर उहाँहरू पनि धेरै यस ठाउँमा एज डे ऱ्याली एकदमै असल ढङ्गले सम्पन्न भएकोले उहाँहरू पनि एकदमै खुसी हुनुभएको छ भन्दै मेरो यो एक दुई शब्द यहाँ नै राख्दछु अहिले यो वर्ल्ड एड्स डे मनाउनु भइरहेको छ नि है हजुर अहिलेको टिनेजर भाइ बहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अहिलेको टिनेजर भाइ बहिनी भन्दा त अब अहिले त त्यसै पनि धेरै 21औं शताब्दीमा चलिरहेका छौँ अनि यस समयमा धेरै मात्रामा इन्टरनेट धेरै मात्रामा यस्ता सुविधाको कुराहरू हामीसित छ जबकि हामी पहिलेको समयहरूमा एड्स सम्बन्धी मान्छेलाई जानकारी थिएन यो एचआइभी के हो भन्ने बिमारीलाई उनीहरू त्यति परिचित थिएन तर यो समयमा त सानोभन्दा सानो आज जब उनीहरू एउटा टिन एजमा आइपुग्छ तब यो कुराहरू उनीहरूले पर्याप्त मात्रामा बुझेको हुन्छ जस्तो हामीलाई लाग्छ अनि त्यति मात्र नभएर जब यिनीहरू बढ्दै जान्छ यिनीहरूले यही हाम्रो ऱ्यालीहरूद्वारा अवेरनेस प्रोग्रामद्वारा टिन्सले पनि साँच्चै नै आफू सुरक्षित रहेर अनि यी कुरामा पर्याप्त ज्ञान बटुलेर नै उनीहरू जीवनमा अघि बढोस् भन्ने हामी चाहन्छौँ सम्पूर्ण पहाडवासीलाई तपाईँ ब्रिज अफ होपको तर्फबाट के सन्देश दिन चाहन्छ ब्रिज अफ होपको तर्फबाट पनि हामी सम्पूर्ण पहाडवासीलाई यही सन्देश दिन चाहन्छौँ कि हाम्रो दार्जिलिङ सदैव एड्स मुक्त रहोस् अनि यस्तो घातक बिमारीहरूसित प्रत्येक व्यक्ति परिचित बनोस् अनि यस्ता प्रत्येक व्यक्तिले यो सम्बन्ध ज्ञान एकदमै ज्यादा बटुलेर साँच्चै नै यसको कुनै पनि दबाई छैन त्यसै कारणले गर्दा यसको दबाई नभएको कारणले गर्दा आफै नै सुरक्षित बसेर आफै नै सुरक्षित भएर यस हाम्रो पहाड हाम्रो जति पनि हाम्रो गोर्खा समस्त दाजुभाइ हाम्रो दार्जिलिङवासीहरू छ सबैजना व्यक्तिहरू चाहिँ यसबारे धेरै ज्ञान पाएर चाहिँ उनीहरू यस कुरादेखि अलग रहोस् भन्ने हामी यही सन्देश हामी दिन चाहन्छौँ।